लुम्बिनी वाणिज्य क्याम्पस भुटोलको सञ्चालक समितिमा सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन भएको छ। शनिबार सम्पन्न क्याम्पस व्यवस्थापन तथा विकास परिषदको 14 क्याम्पस सभाले आगामी 3 वर्षका लागि नयाँ सञ्चालक समिति निर्वाचित गरेको छ। 13 सदस्यीय क्याम्पस सञ्चालक समिति रहनेमा शनिबार सम्पन्न सभाले सञ्चालक समितिको अध्यक्षमा सुरेन्द्र प्रसाद श्रेष्ठलाई सर्वसम्मत रूपमा निर्वाचित गरेको हो। क्याम्पस सभामा बोल्दै प्रमुख अतिथि जिल्ला समन्वय समिति रूपन्देहीका अध्यक्ष एवं परिषदका पदेन सदस्य उमाकान्त चापागाईले लुम्बिनी वाणिज्य क्याम्पस लुम्बिनी प्रदेशको मात्र नभई देशकै अग्रणी शैक्षिक धरोहर रहेको उल्लेख गर्दै क्याम्पसलाई विश्वविद्यालयको रूपमा स्थापित गर्न सबै लाग्नुपर्नेमा जोड दिनुभयो। सभामा बोल्दै विशिष्ट अतिथि तथा बुटोल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले क्याम्पस राष्ट्रकै नमुना क्याम्पस रहेको र नयाँ नेतृत्वले पनि क्याम्पसको गरिमालाई अझै उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सभामा बोल्दै लुम्बिनी वाणिज्य क्याम्पसका सोभियो अध्यक्ष विजय कार्कीले क्याम्पसको नयाँ नेतृत्वले क्याम्पसको चौतर्फी उन्नयनका साथसाथै विद्यार्थीहरूको सर्वाङ्गीण हितमा पनि ध्यान दिई अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभयो। सभाको अध्यक्षता ग्रहण गर्नुभएका क्याम्पस व्यवस्थापन तथा विकास परिषदका अध्यक्ष मोतीलाल पाण्डेले आफ्नो 2 कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न अहम भूमिका खेल्नुहुने सम्पूर्णमा आभार व्यक्त गर्दै नयाँ कार्यसमितिलाई बधाई तथा सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्नुभयो। क्याम्पस प्रमुख प्राध्यापक डाक्टर तारा प्रसाद उपाध्यायको सञ्चालन रहेको सभामा सञ्चालक समितिका नवनिर्वाचित अध्यक्ष सुरेन्द्र प्रसाद श्रेष्ठले क्याम्पसको सर्वोपरि हितका लागि सरकारवाला सबैसँग आवश्यक समन्वय र सहकार्य गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 14 सभाले सञ्चालक समितिको तर्फबाट अध्यक्ष मोतीलाल पाण्डेले प्रस्तुत गर्नुभएको अध्यक्षको वार्षिक प्रतिवेदन क्याम्पस प्रमुख प्राध्यापक डाक्टर तारा प्रसाद उपाध्यायले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 79-80 को लेखा परीक्षण प्रतिवेदन तथा आर्थिक वर्ष 2081-82 को अनुमानित बजेट समेत अनुमोदन गरेको छ भने 2080-81 का लागि लेखा परीक्षकको नियुक्ति विधान तथा नियमावली 2066 संशोधन परिषद सदस्य मनोनयन लगायतका विषयमा छलफल गरी अनुमोदन समेत गरेको छ। विक्रम सम्मत 2037 सालमा लुम्बिनी व्यवस्थापन अध्ययन संस्थानको नामबाट अनौपचारिक रूपमा कोचिङ कक्षाको रूपमा सञ्चालन गरिएकोमा लुम्बिनी वाणिज्य क्याम्पसले 2038 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी करिब 44 वर्षको अवधिमा आइपुग्दा व्यवस्थापनतर्फ देशकै उत्कृष्ट क्याम्पसको रूपमा स्थापित भएको छ। 2068 साल 2075 सालमा 2 पटक QAA प्राप्त तथा सामुदायिक क्याम्पसहरू मध्ये नेपालकै उत्कृष्ट सामुदायिक क्याम्पसको रूपमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट 2 पटकसम्म सम्मानित भएको थियो।